हेलो अनि नमस्ते सबैजनालाई वेलकम छ पुष्प गुरुङको च्यानलमा अनि हजुरहरू सबै सन्चै हुनुहुन्छ होला हैन म पनि ठिकै छु अनि आज मैले मुखबाङमा लिएर आएको छु आज ढिँडो लिएर आइन है भात लिएर छु राइस अनि यहाँ चिकन ग्रेभी है अनि यहाँ फ्राइड दाल अनि यहाँ मैले पापड यति ठुलो पापड राखेको छु अनि यहाँ सादा पानी राखेको छु ल अनि यहाँ प्याज अनि यहाँ खुर्सानी ल त ढिलो नगरी खानातिर लागौँ है त मसुरी दाल बनाएको है फ्राई होला लसुन
ल गाइस आजको भिडियो पनि यही सिद्धियो अनि भात चिकन ग्रेभी अनि फ्राइड दाल पापड आहा धेरै मिठो एकदम टेस्टी अनि चिकन ग्रेभी त झन् एकदम मिठो भयो चाहिँ आज मैले अर्कै तरिकाले बनाएको घरमै ल त मेरो भिडियो हेर्नु होला अनि हजुरहरुलाई मन पर्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला नभुल्नु होला अनि लाइक अनि मिठो कमेन्ट गरेर छोडिदिनुस् ल अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोस् होला ल त अब नेक्स्ट भिडियोमा भेटौँला अनि मेरो युट्युब फ्यामिली सबैलाई मेरो मन हृदयदेखि धेरै धेरै माया अनि ल अहिलेको लागि बाई बाई